सोध्यो बुझिहाल्नु भयो। फर्स्टको दुईटा त बुझ्नु भएको छ नि सबैले, फर्स्टको दुईटा सबैले बुझ्नु भएको छ। क्लियर छ है। अब तीनटा डाइस सबै सिकाउँछु भने नातिनुहोस्, तीनटा चारवटा सबै आउँछ। अब सुन्नुहोस्, अब यही क्वेसन सिंगल दियो, यो मात्रै क्वेसन हो, अपोजिट अफ 5 सोध्यो, तीनटा डाइस चारवटा सबै सिकाउँछु नातिनु होला। अपोजिट अफ 5 तपाईलाई सोध्यो भने के गर्नुहुन्छ, पहिला दुईटा डाइस हेर्नुहुन्छ। जस्तो कि मैले भर्खरै सिकाएँ, जुन अगाडिको पेजमा सिकाएँ, अपोजिट अफ 5 भनेको 5 त दुई ठाउँमा छ, दुई ठाउँमा छ भने 5 त दुई ठाउँमा छ। हेर्नुहोस्, दुई ठाउँमा 5 छ भने डाइसमा के हुन्छ, यो कि अपोजिट कहिले पनि देखा पर्दैन। पछि 5 हो भने अपोजिट के हुँदैन त भन्दा, अपोजिट नहुने, अपोजिट हुन नसक्ने भनेको के हो भने, अपोजिट नहुने भनेको के हो त भन्दाखेरि, यो देखिएका कुनै पनि कुरा अपोजिट हुँदैन भनेपछि 2 हुने भएन, 3 हुँदैन, 4 हुँदैन, 5 हुँदैन, 6 पनि हुँदैन भनेपछि त डाइसमा के हुन्छ त 1 देखि 6 सम्म हुन्छ। जब 1 2 3 4 5 नभएपछि अपोजिट अफ 5 कति हुन्छ, 1 हुन्छ। यसरी गर्छ सेकेन्ड टाइपमा। ओके, अब लेख्नु सेकेन्ड टाइपमा दुईटा कमन आयो भने के गर्ने। मैले सबै डाइस अर्को थर्ड टाइप भनेको छु नि, सबै तपाईँको फुल क्वेसन एन्सर आउँछ, टेन्सन नलिनु होला। ल टाइप 2 मा यदि तपाईले टाइप 1 मा कहीँ कन्फ्युजन छ भने सुन्नुस् है, टाइप कहीँ कन्फ्युजन छ भने अपोजिट अफ 3 अगाडि भन्नुभएको छ नि, मैले टाइप 3 मा तपाईको टाइप 1 लाई पनि मिक्स गराएर गरिदिन्छु, नो प्रब्लम। ओके, वेट गर्नु है त। टाइप 2 को क्वेसनमा जस्तो कि any two faces are common, any two faces are common, any two faces are common, faces are common, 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 अथवा कन्डिसन राख्नुस् न, if any two faces are common then we have the following rules. गर्नुस्, दुईटा डाइस बनाइहाल्नुस्, केही छैन, एउटा हो र अर्को डाइसमा ओके ल्याउनुस् है त। दुईटा कमन आयो भने @ स्टिक जे राखिनु भएकै छैन, यसमा सिम्पल मैले प्लस गरेँ @ गरेँ ह्याज गरेँ। अब हेर्नुहोस् है त, मैले कन्सेप्ट दिँदैछु, तीनटा डाइस किन सरले राख्दै हुनुहुन्न भन्ने कन्फ्युजन लागेको होला। दुईटा डाइसको कम्पेरिजनले हामी हरेक प्रब्लम सल्भ गर्छौँ। यसपछि मैले तीनटा चारवटै डाइस राखिदिन्छु कि तपाईँहरूलाई त्यो पनि क्लियर गराउनलाई। अब हेर्नुहोस् है त, यसमा तपाईँलाई सोध्यो, गर्नुभएको छ नि, यसमा तपाईँलाई के सोध्यो भने सिम्पल दुईटा कमन भएको छ। यसमा अहिले सोध्ने भनेको स्टिकको अपोजिट, अपोजिट अफ स्टिक कति भन्छ, यसको अपोजिट निकाल्नु पर्यो। दुईटा डाइस कम्प्यारिजन गर्ने, दुईटा डाइस कम्प्यारिजन गर्दै गर्दाखेरिमा दुईटा डाइस कम्प्यारिजन गर्दै गर्दाखेरिमा दुईटा कमन छ। हेर्नुहोस् त, यसमा दुईटा कमन छ भने यो दुईटा कमन सही, कमन छ, कमनले कमन भ्यालु लियो, कमन बराबर कमन गइहाल्यो। दुईटा कमन छ भने जुन जुन बाँकी छ त्यो नै के हुन्छ, त्यसको अपोजिट हुन्छ। भेरी गुड। कमन दुईटा छ भने जुन जुन बाँकी छ त्यो नै एक आपसमा के हुन्छ, अपोजिट हुन्छ। कमनले कमन गयो, दुईटै कमन छ भने जुन जुन बाँकी छ त्यो नै एक आपसमा अपोजिट हुन्छ। स्ट्रिकको आन्सर अहिले हुन्छ प्लस हुन्छ, स्ट्रिकको आन्सर प्लस हुन्छ। अब तपाईलाई लाग्न सक्छ ह्याजको के हुन्छ त भन्ने लाग्यो भने अर्को डाइस आवश्यक हुन्छ। त्यसलाई मैले कम्बिनेसन थर्ड टाइप बनाइरहेको छु। थर्ड टाइपमा हामी धेरै डाइस दिएको ठाउँमा विभिन्न दुईटा नियम, जहिले पनि यो दुईटा नियम, एउटा कमन छ कि दुईटा कमन छ, यही नियमले हामी के गर्छौँ, सबै प्रब्लम सल्भ गर्छौँ। त्यो अब थर्ड टाइपमा मैले लेखेको है त। जुन फर्स्ट टाइपको कन्फ्युजन भएको थियो तपाईँहरूले सबैले हेर्नु होला, जुन थर्ड टाइपमा डिस्कस गर्छौँ। थर्ड टाइपमा कस्तो हुन्छ त, थर्ड टाइपमा मैले डाइस धेरै बनाएँ, हुन त कस्तो यस्तै हुन्छ यहाँ एउटा दुईटा
तीनटा चारवटैसम्म बनाइदिए है ल चारवटै डाइस बनाइदिए मान्नुहोस्। अब यहाँ लेख्नुहोस् जस्तो कि हामीले यहाँ ऱ्यान्डमली राखेर हुँदैन क्वेसन त सेट भएर मिलेर आउँछ त्यही भएर हामी मिलाएर एउटा नम्बर मैले मिलाएर सेट गरिदिन्छु अहिले जस्तो कि ए बी सी डी बी सी डी डी ई एफ सरी यसमा हामी यसरी मिलाउनु हुन्छ नि तीनटा डाइस एबीसी सेट गर्नु पर्यो है बीसीडी त्यसो हो भने यसमा एकचोटि चेक गरौँ है यहाँ सेटिङ गर्नु पर्यो सीडीई सम्म गर्नुहोस् अनि यसलाई के गर्नुहोस् डीई र एफसम्म यो ऱ्यान्डमली राख्दा मिल्दैन मैले मिलाउनु पर्ने हुन्छ है त तपाईहरु प्रब्लम नमान्नुस् किनकि तपाईलाई त एक्जाममा क्वेसन आउने हो क्वेसन हेर्ने हो मात्र तपाईले आइडिया बुझ्ने हो। अब जे सुकैको अपोजिट भन्नुस् कि तपाईले अब मैले त्यो भन्नु खोजेको तपाईले सधैँ दुईटा डाइसबाट आन्सर आउँछ के जतिवटाको सोधे पनि दुईटैबाट कम्पेरिजन गरेर आउँछ र चारवटै डाइस दियो यो डाइस दियो चारवटै डाइस 1 2 3 4 गरेर दियो। अब तपाईले जुनसुकै अब्जेक्ट निकाल्नुस् जस्तो कि मान्नुस् अपोजिट के चाहियो ए को चाहियो सही कुरा अपोजिट अफ ए तपाईले निकाल्नु पर्ने भयो। अपोजिट अफ ए निकाल्नु पर्यो भने सुन्नुस् है मैले के भनेको छु माथि दुईटा नियम पढाएँ दुईटा नियममा नि जुन नियममा नि एउटै आन्सर आउनु पर्यो फेरि अहिले त दुईटा नियम भयो नि त हामीसँग हेर्नुस् त्यहाँ ए को अपोजिट चाहियो भने पहिला कुरा के ए भन्दा बाहेक हामीसँग के छ बी र सी भएको खोज्यौं भने बी र सी ढाक्दाखेरि सिधै ए को अपोजिट के आयो डी आयो। मैले एक्जाममा तपाईले यो दुईटा डाइस लिए पनि अहिले यसको प्रब्लम सल्भ भयो सुन्नुस् है कुरा सल्भ भयो होइन मैले यो डाइस लिन्न बाइ द वे झुक्क्याएर के गरे एक्जाममा तपाईलाई यो डाइस चाहिँ दिएन नदिनु पनि सक्छ के फेरि कहिले काहीँ यो डाइस दिएन सुन्नुस् है यो काट्नुस् है अहिले यो डाइस दिएन भने अब विकल्प के त भन्दाखेरि तपाईले यो र यो डाइस चेक गर्ने हेर्नुस् किनभने ए को निकाल्ने हो भने त बी र सी मध्ये एउटा कमन त खोज्नु पर्यो नि त सी र डी मा सी कमन छ लास्ट डाइस त काम छैन यो नदिन पनि सक्छ नि त यो डाइस दिएन मान्नुस् दिएन भने तपाईले यो र योबाट चेक गर्ने हेर्नुस् यो र योबाट चेक गर्ने नियम मलाई भन्नुस् त फर्स्ट टाइपको नियम हो के छ ए को अपोजिट सोध्यो भने सरी यी दुईटामा कमन के थियो अरे मेन ध्यान दिनु पर्यो कमन हेर्ने हो कमन के छ त कमन के छ सी छ जसले फर्स्ट टाइप बुझ्नु भएको ध्यान कमन सी छ कमन सी छ भने के गर्ने हो निकाल्ने तपाईले के को त भन्दाखेरि कमन सी छ यसमा यसमा दुईटा डाइसमा कमन सी छ अब के गर्ने हो भने तपाईले ध्यान दिनु पर्यो सी बाट हुन्छ कुरा ए बी सी डी सी डी ई डी एफ नो प्रब्लम ए को अपोजिट चाहियो भने जस्तो कि यसमा त बीसी कम त एबाट डी भएको थियो सी कमन छ भने सी बाट तपाई कहाँ जाने एमा जाने सी बाट एमा जाने यो तपाई कता जानुभयो एन्टी क्लकवाइज जानुभयो भनेपछि सी बाट पनि तपाई कहाँ जाने एन्टी क्लकवाइज नै जाने त्यसो भएपछि ए को अपोजिट कति आयो त डी नै आएन हो भेरी गुड थ्यांक यू एभ्रीवन गजब गर्नुभएको छ है त त्यही नै हो कुरा बुझ्नु भयो है फर्स्ट टाइपलाई त्यो गरेको बुझ्नु भएको छ नि कुरा एकचोटि मेसेज त्यहाँ कमेन्ट गर्नुस् त क्लियर हुन्छ कि हुन्न यो टाइप भेरी गुड थ्यांक यू ओके यस ओके गुड अब यही चाहियो मलाई मैले भने नि यो डाइस दिएन भने त जान्नु पर्यो हो त्यही भएर अब मलाई भन्नु तपाईले त्यसै अब तपाईले भन्ने हो अपोजिट अफ बी कति ल अपोजिट अफ बी कति अपोजिट अफ बी ई एस ओके ठीक छ थ्यांक यू। अब अपोजिट अफ सी कति दुईटै मेथडबाट चेक गरौँला भेरी गुड यही चाहिएको सबै बुझ्नुहुन्छ कुरा ओके थ्यांक यू ओके। अब एउटा काम तपाईलाई मैले सिम्पल के दिए भने हुन्छ जसरी गरेर मिलिहाल्छ कुरा बुझिहाल्नु भयो यो टाइप तपाईले कम्प्लिट गर्नु जेसुकै दिए पनि सक्नुहुन्छ। अब मैले के दिए भन्दा नि तपाईले हरेक ठाउँमा गएर बुक खोल्नुस् यो दुईटा टाइपबाट के हो सबै प्रब्लम सल्भ गर्न सक्नुहुन्छ भेरी गुड सजिलो छ है त। अब यो भन्दा नि सजिलो मैले सुरु गर्छु पेपर फोल्डिङ डाइस
यो भन्दा पनि सजिलो पेपर फोल्डिङ डाइस। ओके, अपोजिट अफ सी को के भन्नु भएको छ? सी को के हो त्यहाँ लेखिदिनुस् त अरूले। अपोजिट सी को के हो मैले मेटिसके। सी को अपोजिट के हो? या हो, गुड, या भेरी गुड, थ्याङ्क यू। अब अर्को गर्छौँ पेपर फोल्डिङ डाइस। पेपर फोल्डिङ डाइस, पेपर फोल्डिङ डाइस जुन तपाईको अहिले केमा छ, मोडल क्वेसनमा पनि छ। पेपर फोल्डिङ डाइसबाट हुन्छ कुरा। पेपर फोल्डिङ डाइसमा अलिकति हामी ध्यान दिनुपर्छ। एक्जाममा प्र्याक्टिकल्ली सबै त्यो पेपरै काटेर गर्न त हामी कुनै सम्भव नै छैन, भ्याउँदैनौँ। तर के गर्न सक्छौँ भन्दा कन्सेप्ट त राख्न सक्छौँ नि त। पेपरै नकाटे पनि पेपर काट्दा के गरिन्थ्यो भन्ने कुरा दिमागले इमेजिन गरेर कन्सेप्ट राख्नुपर्ने हुन्छ पेपर फोल्डिङ डाइसमा। पेपर फोल्डिङ डाइसमा के दिन्छ भने कुरो भएको छ नि, पेपर फोल्डिङ डाइसमा तपाईँलाई के दिन्छ भने सिम्पल पेपरको सिट दिन्छ। मैले सामान्य एउटा एक्जाम्पल आज कम्प्लिट बनाउनलाई मैले आफै बनाएको छु आज तपाईँको लागि। जस्तो एउटा यो पेपरको सिट भयो जसमा 1 2 3 4 5 6वटा फेस छ। यो पेपरको सिटलाई कुरो भन्नुभएको छ नि, यो पेपर सिटलाई के गर्ने, डाइस बनाउनु पर्यो भने तलका मध्ये कुन डाइस ठिक छ भन्छ। तर के गर्छ भने यतापट्टि यस्तो लेखिरा हुन्छ, एबिसिडी केही लेखिरा हुन्छ, नत्र भन्दा कुन डाइस भने कुन नामको थाहा हुँदैन। हो, यसरी डाइस बनाउने एउटा आइडिया कन्सेप्ट सहित म तपाईँलाई भन्छु। पहिला योभन्दा अगाडि केही कन्सेप्ट हामी जान्नुपर्ने हुन्छ। पेपर फोल्डिङ डाइसमा जस्तो कि मान्नुहोस् सिम्पल पेपर, जस्तो यस्तो एउटा पहिला कन्सेप्ट लेखौँ। यसलाई एउटा दुईटा तीनटा थोरै बढाइदिउँ है यसलाई, 4वटा। पहिला यो बनाए एउटा 4 5 6। पहिला कुरा बुझ्ने है, यो टाइपको होला। यहाँ नाम जेसुकै लेख्ला है, त्यो हुनै भएन तपाईँले। जस्तै ऱ्यान्डमली ABCDE F लेख्ला अथवा कुनै कलर गर्ला, जेसुकै गर्ला, मतलब भएन। यस्तो नगरेर पहिला केही पनि गर्न सक्यो भने 1 2 3, यो 3बाट मैले यता ल्याएँ यसलाई 4 5 6 यस्तो गर्ला। अथवा तपाईँको यसलाई यस्तो पनि गर्ला, जस्तो मान्नुहोस् धेरै किसिमको हुन्छ के। चाहिँ 1 2 पेपर तबाट बनाउनु त भने 1 2 3 4, यता एउटा गयो 5, यता एउटा आयो कि 6। यस्ता विभिन्न सिटहरू हुन्छ, नाम लेख्छ। अनि अर्को टाइपको के हुन्छ, तपाईँले यहाँ झुकी खाली गराउनु छोड्नु भएन। जस्तो कि यसमा यहाँ मैले प्लस जस्तो यस्तो बनाएँ। मैले त्यहाँ बुकमा यो नेम पनि लेखिदिएको छु। जस्तो कि हेर्नुहोस्, यहाँ के आयो, सिम्बल जेसुकै आओस्, यहाँ 1 2 3 4 5 6 थोप्लो लेला, एउटा तीनटा चारवटा 1 2 3 4 5 6वटै लेख्ला। बुझ्ने मात्रै कुरा छ यहाँ। अनि 1 2 3 4 या 5वटा लेख्ला, 2टा लेख्ला। अनि यहाँ केही लेख्ला है, AMDSU सिम्बल त हो। यहाँ चाहिँ प्लस माइनस इन्टु डिभाइडेड। एउटा मेन कन्सेप्ट यहाँ छ, डाइसमा यस्तै मोडेलका चित्रहरू तपाईँको क्वेसनमा हुन्छन्। यो पेपर सिट नाम मान्नुहोस् एक्स होला। एक्स भनेको एउटा पेपर छ। यो के हो भन्दाखेरि यो के हो, 2 डाइमेन्सनल स्पेसको हो। यो 2D मा छ। पुरो भन्नुभएको छ, लेन्थ र ब्रेथ स्याम्पल देखिएको छ। तर हामीले यसलाई के हो, 2D नेटलाई हाउ टु कन्भर्ट इन्टु द 3D। 3D भनेको हामीले क्युब बनाउने। अब हेर्नुहोस्, मेन कन्सेप्ट पहिला जान्नुपर्ने अपोजिट चिन्ने है त। अपोजिट फेस थाहा भइसकेपछि अहिलेको कन्सेप्ट युज गर्छौँ कि अपोजिट फेस डाइसमा देखा पर्दैन। त्यही भएर हाम्रो कुन डाइस ठिक छ अथवा कुन डाइस रङ छ भन्छ। डाइसमा अपोजिट फेस जो देख्छ नि त्यो डाइस रङ हुन्छ के। एउटा कन्सेप्ट, त्योभन्दा अर्को थप एक्स्ट्रा गरेर म यहाँ भनिदिएको छु।
यो डाइसमा के हुन्छ हेर्नुहोस् त यहाँ। अब मलाई भन्नुहोस् है यहाँ यो डाइसमा नाम 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, 4 लेखेँ। अब त म पढाउन सजिलो हुन्छ नि त। हेर्नुहोस् त यहाँ 1 2 3 4 कस्तो हुन्छ यहाँ। यसमा बी को अपोजिट एउटा छोडेर हुन्छ ई हुन्छ। प्र्याक्टिकली बुझ्ने के कस्तो भने अपोजिट भने कस्तो मान्नुस् न। हेर्नुहोस् है यहाँ प्र्याक्टिकली बुझ्ने के। जस्तो कि मान्नुस् मैले यसको अपोजिट के हो भनेर सोधेँ भने नि यो अपोजिट भनेको त यो टप यो बटममा हुँदा अर्को टपमा जानु पर्यो। यो एमा यता जान्छ टपमा। अपोजिट भनेको जस्तै यसको अपोजिट यो हो। किन एउटा छोडेर किन हुन्छ भने यसलाई बेसमा हाले भने त यो त टपमा गयो नि त। यो टपमा गयो अपोजिटमा पऱ्यो। हेर्नुहोस् त यो ए को अपोजिट के परिरहेछ सी परिरहेछ। सिम्पल त्यही के बुझ्ने भने एउटा छोडेर अपोजिट लिने। बी को अपोजिट ई सुन्छ है कुरा। बी आउँदा डाइसमा ई आउनु भएन यसको मिनिङ। अनि अर्को के छ सी को अपोजिट यफ। सी आउँदा के आउनु भएन यफ आउनु भएन। सी को अपोजिट यफ सी आउँदा यफ आउनु भएन। अर्को के अब हेर्नुहोस् एउटा छोडेर ए को अपोजिट के डी। ए आउँदा डी आउनु भएन डाइसमा। बी आउँदा ई आयो, सी आउँदा यफ आयो, ए आउँदा डी आयो भने त्यो डाइस रङ डाइस हो। अहिले अप्सन हेर आउँछ। अब यसमा भन्नुहोस् त कुन अपोजिट। यसमा एउटा थोप्लोको अपोजिट चारवटा थोप्लो। एउटा थोप्लोको अपोजिट कतिवटा थोप्लो चारवटा थोप्लो। हेर्नुहोस् यहाँ पहिले स्ट्रेट लाइन सर मिल्ने हेर्ने। स्ट्रेट लाइन मिल्ने हेर्ने। अनि यसको अपोजिट के हेर्नुहोस् त यो 6वटा थोप्लोको 2टा थोप्लो। 6वटा थोप्लोको अपोजिट के रहेछ त भन्दा 6वटा थोप्लोको अपोजिट के रहेछ 2टा थोप्लो रहेछ यो। अब के गर्नुस् एउटा छोडेर अपोजिट त आयो। अब जुन जुन बाँकी छन् नि त्यो एक आपसमा अपोजिट भनेको यहाँ हामीसँग यो बाँकी छ, यहाँ यो बाँकी छ। जस्तै यसको अपोजिट यो हुन्छ 1 2 3 को अपोजिट 1 2 3 4 5 हुँदो रहेछ। निश्चय पहिले हामी स्ट्रेट लाइनमा हेर्छौँ। एउटा छोड्दै के भन्छौँ अपोजिट भन्छौँ, एउटा छोड्दै अपोजिट भन्छौँ र जुन जुन बाँकी रहे त्यो एक आपसमा अपोजिट हुन्छ। प्र्याक्टिकल्ली हेर्न मिल्छ। तपाईहरु अहिले फुर्सद समय निकाल्नुस् र यो डाइस अलिकति कन्सेप्ट राख्नुपर्ने टपिक हुनाले भोलि के गर्नुस् पेपरको सिट यस्तै बनाउनुस् र ठ्याक्कै फोल्ड गर्नुस् त यसको यो र यो उल्टो सुल्टो पर्छ के। यो तल भयो यो माथि पर्छ, यो माथि भयो यो तल पर्छ, यो लेफ्ट भयो यो राइट, यो राइट भयो यो लेफ्ट, ठ्याक्कै पर्छ। गराएर हेर्नु होला किनकि अहिले सबै यहाँसम्म छैन नि त त्यही भएर। हो र स्क्रिन क्लियर छैन भन्नुभएको छ के भयो त। त्यहाँ तपाईको नेटमा भएको प्रब्लम हो कि नेट प्रब्लम भयो भने त्यस्तो हुन्छ। ओके अब यसको भन्नुस् त यसको अपोजिट कुन। अब यसो भन्नुस् त ओके गुड। अब यसको अपोजिट भन्नुस् त 3 को फ्याट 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 ठीक छ ल। 2 को अपोजिट कति भयो 2 को अपोजिट 4 भयो। 3 को अपोजिट कति भयो अपोजिटमा 5 भयो। अब कुन कुन बाँकी जुन जुन बाँकी 3 को 5 कसरी हेर्नुस् त मैले के सिकाइरहेको छु अहिलेसम्म नियम एउटा छोडेर अपोजिट लिने। यसमा अल्टरनेटिभली 2 को अपोजिट यो लाइन हेर्नु सिधा 2 को अपोजिट 4 एउटा छोड्ने 2 को अपोजिट 4। 3 को अपोजिट 5 एउटा छोड्ने 3 को अपोजिट 5। अब जुन जुन बाँकी रहन्छ त्यो नै एक आपसमा अपोजिट। जुन जुन बाँकी रहन्छ त्यो नै एक आपसमा अपोजिट। दैट इज 1 को अपोजिट रहेछ 6 रहेछ, 2 को अपोजिट 4, 3 को अपोजिट 5, 1 को अपोजिट 6। 2 बराबर 4 भेरी गुड। अब भन्नुस् 3 बराबर 5 एक्ज्याक्टली राइट। ओके थ्याङ्क यू। 1 को 6 जुन जुन बाँकी छ त्यो नै आपसमा अपोजिट भेरी गुड। अब मलाई एउटा मात्रै तपाईलाई नयाँ कन्सेप्ट भएको यो मात्र यसमा चाहिँ मेरो कन्फ्युजन भयो कि जस्तो लाग्छ। अरु त कुनै समस्या तपाईलाई छैन। हेर्नुस् त यो टाइपले आयो भने के गर्ने त। यो टाइपले आयो के गर्ने मैले बेसिक कुरा भनिरहेको छु। अब प्रब्लम त गराएपछि तपाईले बुझिहाल्नुहुन्छ। मैले त क्वेशन त गराउनै छु नातिनुस्। ए बराबर यु भन्नुभएको छ भेरी गुड। ए को अपोजिट यु एक्ज्याक्टली राइट। अर्को भन्नुस् ए को अपोजिट यु यो डी है डी हो यो यस है क्लियर देख्नु भएन भने डी को अपोजिट के हो त यस हो। डी को अपोजिट यस हो भेरी गुड भेरी गुड। अनि अर्को भन्नुस् त त्यसो भए अब त्यसो भए बीचमा कुन चाहिँ छुट्यो यम छुट्यो। अब मान्नुस् न यो डाइसमा बाहिर 4वटा टुक्रा छन् भेरी गुड त्यही हो 4वटा टुक्रा छन् भने प्र्याक्टिकली हो के यसलाई बटममा राख्ने हो। यसलाई बटममा राखेर जस्तो मैले यहाँ त्यो बनाएको छैन के यो बटममा राख्ने यो यम बटममा भयो भने नि
यो यता यो यता यो यता हुन्छ नि, यो माथिल्लो यो भागको ठाउँमा यो ठुलो एकै नभएर सानसाना चारवटा चुच्चा के भयो जोडिँदाखेरि के हुन्छ त यस्तो फेस आउँछ क्या। जस्तो मान्नुहोस् यसको अपोजिट त यो भाग हुनु पर्यो के अरे, यसलाई नि यो क्रस सेपका चारवटा टुक्राले कभर गर्छ। एउटा सानो टुक्रो यसलाई फोल्ड गर्ने त हो नि, यसलाई बेस बनाएर नि, यसलाई बेस बनाएर यसलाई यसरी फोल्ड गर्नु, यसरी जानु, यसरी गर्नु, यसरी गर्नुभयो भने के आउँछ त यहाँ तपाईँको यतापट्टि यङ हुन्छ, यता के हुन्छ भने ठ्याक्कै यो सेप हुन्छ। हेर्नुहोस् यो सेपमा तपाईँको यो पार्ट आउँछ क्या, यस्तो फेस सेप भन्छ। हेर्नुहोस् त यो चुच्चो यो तपाईँको चारवटा टुक्रा जोड्दाखेरि त के भन्छ यो क्रसमा गइरहेछ के अरे, क्रसमा गइरहेछ त यसलाई फोल्ड गर्ने हो नि त, यसलाई फोल्ड गरेर ल्याउने हो, यसलाई फोल्ड गरेर यो भयो खाम जस्तो के, अनि यो फोल्ड खाम कि खाम यसलाई यता ल्याउनुहोस् न, यता भयो। अनि यसको सिम्बल के भयो यहाँ प्लस हुने भयो, यतापट्टि माइनस सिम्बल हुने भयो, यहाँ इन्टु सिम्बल हुने भयो, यसमा डिभाइड सिम्बल हुने भयो। यो के हुनुपर्छ यही प्याटर्नमा हुनुपर्छ। एक्ज्याक्टली, भेरी गुड, ओके थ्याङ्क यू। प्र्याक्टिकल्ली गर्नुहोस्, पोसिबल छ। अब हामी क्वेसन के गर्ने रोड्नु छ नि, ल यसलाई मिलाउनुहोस्। अब क्वेसन गर्ने तरिका मैले कन्सेप्ट दिइसकेँ, के भने अपोजिट लेख्न सिकाएँ। हेर्नुहोस् अब गर्ने हामीले एक्जाममा के हो भने डाइस दिन्छ, पेपर सिट एउटा एक्स दिन्छ, त्यसबाट के भन्छ नि त डाइस पनि दिन्छ। दिएका डाइस मध्ये कुन चाहिँ डाइस चाहिँ यक्सको चित्रबाट बन्छ भन्छ अथवा कुन चाहिँ बन्दैन भन्छ। हामीले के गर्ने हो अपोजिट जुन अपोजिट जुन आउँछ नि एक आपसमा अपोजिट आउँदैन के, जुन अपोजिट एक आपसमा देखा पर्यो त्यो डाइस बन्दैन भन्ने हो। हामीले एक्जाममा त्यसरी गर्न सल्भ गर्न सक्छौँ, तर प्र्याक्टिकल्ली कन्सेप्ट लिनुपर्ने हुन्छ। त्यही भएर मैले एउटा आइडिया यहाँ बुझाउँछु तपाईँहरूलाई। रिपिट भन्नुभएको छ, ओके मैले रिपिटै गरेँ। यसरी बुझ्नुहोस् कि मैले एउटा कुनै क्वेसन लेख्छु, यसको मैले टोटल्ली डिटेलको कुरा भन्छु, यसको मिनिङ के हो यो रिपिट हो है त। ल क्वेसन लेख्नुहोस् त। From the given sheet of paper X, from the given sheet of paper X, from the given sheet of paper X, which of the following dice can be formed? From the given sheet of paper X, okay, from the given sheet X, which of the following dice can be formed? Which of the following dice can be formed? Or which of the following dice cannot be formed? Which of the following dice can be formed from the given set of paper X? Okay, from the given set of paper X, that is you have given here. मान्नुस् मैले एउटा बनाएँ, मैले त्यो पेपर तपाईँलाई प्र्याक्टिकली बुझाउन एउटा फर्मेट बनाएको हुनाले मैले त्यो फर्मेटको एउटा सिकाउँछु, त्यहाँदेखि अर्को आइडिया सिकाउँछु। एउटा दुईटा चारवटा इक्वल इक्वल बनाइदिएको भए सजिलो हुन्थ्यो। यता पनि एउटा लैदिउँ। यसको मैले वास्तविकता बुझाउन लागिरहेको छु कि यो के हुन्छ, यो त अर्को सिधा हुनु नि। ल अब यहाँ लेखिदिन्छु, मैले यो फर्मेट बनाएको हुनाले प्र्याक्टिकल्ली एउटा कन्सेप्ट दिन खोजेको छु। तपाईँहरूलाई कतिपय बेला एकदम माइन्ड चलाउन थाल्नुभयो भने नि क्वेसन केही पनि यत्तिकै एन्सर थाहा हुन्छ क्या। त्यही यो कन्सेप्ट दिन भने एउटा यहाँ यही नम्बर यहाँ ए लेखेर छु, यहाँ बी, यहाँ सी, यहाँ डी छ, यहाँ ई छ र यहाँ एफ छ। अब यो यक्स हो, क्वेसन त पुरा भएको छैन नि त। यता अप्सन दिन्छ कुन डाइस बन्छ भन्दा तपाईँलाई क्वेसन यहाँ डाइस बनाउनु पर्यो, चारवटा डाइस बनाउनुहोस्। फेरि फटाफट यो क्वेसन अलिकति लामो हुन्छ र हामीले क्वेसन लेख्ने भने अहिले बुझ्नलाई मात्रै चाहिएको। आई चित्र यहाँ लेख्छ
A of C. Alex of BCF. BC of E C of है last step of है E C of D B A. Very good. A मा सोध्छ लेख्छ I only. B मा I only. C मा I and IB only. D मा IB only. ल हेर्नुहोस् B हो ऐ पढ्नुको कारण नै यही हो मैले एक्स्ट्रा बोले किनकि अब मलाई सजिलो के भन्नै परेन तर यहाँ कन्सेप्ट हेर्नुहोस् मान्नुस् तपाईले यो क्वेशनमा नि अपोजिट आए त फल हुन्छ अनि कतिपय बेला के हुन्छ भने मान्नुस् डाइस बन्छ कि हुँदैन चेक गर्नुपर्ने हुन्छ के जस्तो एउटा एक्जाम्पल मैले के दिएँ भने अहिले यहाँ सिम्पल पहिला बेसिकली सबैले बुझाउँ कमनली है हरेक जनाले बुझ्नुपर्छ कोही ठ्याक्कै हिजोबाट जोइन हुनु होला कन्सेप्ट थाहा नहुन सक्छ मेन कन्सेप्ट के हो ए को अपोजिट सी ए आउँदा डाइसमा सी आयो भने त्यो डाइस गल्ती त्यो डाइस बन्दैन काट्दिनुस् बी को अपोजिट डी बी आउँदा डी आयो भने पनि त्यो डाइस गल्ती बन्दैन काट्दिनुस् अनि ई को अपोजिट एफ ई आउँदा एफ आयो भने त्यो डाइस पनि गल्ती बन्दैन काट्दिनुस् पुराउनमा छ अब भनेस् त ए आउँदा सी आयो यो डाइस त बन्दैन काट्दिनुस् मिस्टेक भइहाल्यो बी आउँदा डी आको डाइस सेकेन्डमा यहाँ बी आउँदा डी आउँदैन ठीक छ आ छैन सी आउँदा ए आउँदैन आ छैन एफ आउँदा ई आउँदैन त्यो पनि आ छ अहिलेसम्म यो ठिकै छ है तर फाइनल के हो भनेर हेर्नुपर्छ अहिलेसम्म ठिकै छ अनि यसमा के छ ई आउँदा एफ आयो यो त डाइस गइहाल्यो बी आउँदा डी आयो त्यो पनि डाइस गयो सबै डाइस रङ रहेछ कुन डाइस राइट छ अहिले बी सी र एफ डाइस राइट छ सुन्नुस् है कुरा बी सी र एफ भन्ने डाइस राइट छ तर एक्जाममा तपाईले यो एफ को पोजिसन सुन्छ यहाँ एफ को पोजिसन यसरी राखिदिएको भए सुन्नुस् यहाँ मैले यही कुरा सोध्न खोज्दैछु अब एफ को कुरा यसरी राखिदियो र अप्सन ई मा नन भनेर राखिदियो यो एफ यता फर्केको भए यो डाइस ठीक हुन्थ्यो कि हुन्थेन कन्सेप्ट यो बुझ्नु खोजेको एक्जाममा यस्तो झुक्क्या छैन कहिले पनि अपोजिट हेर्ने त्यो अब नमिल्ने चाहिँ काट्दिने हो डाइसको फेस भनेको त एफ भन्ने बित्तिकै एफ बुझ्ने भने त एफ तलमाथि डाइस प्र्याक्टिकली बन्नु पर्यो नि त अनि त्यहाँ प्र्याक्टिकली बन्नु पर्यो नि त भेरी गुड अब हेर्नुहोस् यदि एफ यसरी उल्टो भइदियो भने हेर्नुहोस् यहाँ कस्तो हुन्छ केस त्यही भएर मैले यो राखेको एक्जाममा यस्तो अलफडा अहिलेसम्म गरेको छैन हेर्नुहोस् अहिले सिम्पल यसरी नै बुझ्नुहोस् मैले भने यदि एफ माथितिर फर्किन्थ्यो भने डाइस यो गल्ती हुन्थ्यो किनकि पोजिसनै चेन्ज भइसकेको छ तपाईँको त्यो एफको पोजिसनै चेन्ज भएपछि डाइस त बनेन के अब हेर्नुहोस् कस्तो हुन्थ्यो यहाँ प्र्याक्टिकल हेर्नु होला सबैले यो डाइस राइट छ बीसीएफ ठीक छ एन्सर पनि यही नै हो तर एक्जाममा नझुक्किनु होला जस्तो मान्नुहोस् अहिले यो हामीले चेक गर्ने तरिका प्र्याक्टिकल हेर्ने तरिका एक्जाममा यो क्वेसन तपाईसँग छ यो ट्याक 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 सबै अपोजिट आयो भने काट्दिनुस् बाँकी रह्यो एन्सर एक्जाममा लफडा छैन तर प्र्याक्टिकली बुझाउनु मात्रै खोजे तपाईलाई अलिकति बुझ्नु छ भनेर यसमा हेर्नुहोस् तपाईको यो डाइस काटेको मतलब हैन रकाको हेर्नुस् अब टपमा बी छ टपमा बी हो नि बीलाई हेर्नुस् टपमा बी पार्ने हो भने टप भन्नु त माथि हो नि त टपमा बी पार्ने बटममा के पार्नु पर्यो यसको अपोजिट डी पार्नु पर्छ टपमा बी पार्ने बटममा डी पार्नु पर्छ हेर्नुस् डी पर्यो के रे यो डी परेपछि त यो टप भयो हेर्नुस् यो टप भयो यो टप भयो यो बटम भयो अब यहाँ के भयो हेर्नुस् त यो टप भइसकेपछि यो बटम यो टप भएपछि यो बटम भयो हेर्नुस् यो बटम भइरहेछ अब के देख्नु भएको तपाईले के देखियो त्यो डाइससँग मिल्छ भने हेर्नु होला यो भयो त्यसपछि यसलाई फोल्ड गर्नु छ तपाईले देख्नुहुन्न तपाईले देख्ने भनेको त अनि त्यसपछि यता हेर्नु चाहिँ यता यो पार्टकै यति हेर्नुस् न धेरै चाहिएन अहिले यो पोजिसन यहाँ तपाईले सी छ यतापट्टि के छ हेर्नुस् त सी यतापट्टि ठ्याक्क आफ्नो पोजिसनमा के छ एफ छ कि छैन हेर्नुस् त यहाँ सी यतापट्टि एफ आफ्नै पोजिसनमा चाहिँ एफ जस्तो हुनु पर्यो त्यस्तै चाहिँ एफ
ठ्याक्कै यफ हेर्नुहोस् त आफ्नै पोजिसनमा छ, यफ उल्टो भयो त बिग्रिँदो रहेछ क्या, यस्तो गरेर झुक्केर एक्जाममा सोधेको छैन। त्यही भएर यतिसम्म गऱ्यो भने पनि जान्नको लागि कन्सेप्ट यो। भेरी गुड, क्लियर भयो भन्नुभएको छ, थ्याङ्क यू। यही हो हेर्ने त पोजिसन मिल्यो नि, ठ्याक्कै यहाँ सी पनि आयो, यहाँ सी पनि ठिक छ, यता ठ्याक्कै यफ पनि आयो, यफ पनि ठिक छ, र टपमा त हाम्रो के छ, बी नै छ, टपमा त हाम्रो बी नै छ। यो प्र्याक्टिकल हो है त, भेरी गुड। अब बाइ द वे सधैँ तपाईँको यो क्वेसन आउँछ भन्ने होइन, मानुस झुक्क्याएर क्वेसन टपमा सी हुन्थ्यो भने अर्को डाइस के, यो टपमा सी भएको डाइस आएर चेक गर्नु पर्यो भने अपोजिट भएका त काटे, अपोजिट नभएका जुधे मान्नुहोस् दुईटा भए, टपमा सी भयो भने के हुन्थ्यो त, टपमा सी भयो त तपाईँले हेर्नु त, टपमा यो सी, यो टपमा यदि सी हुन्थ्यो भने टपमा सी भएपछि बट्टममा ए हुनु पर्थ्यो, टपमा सी भएपछि बट्टममा ए हुनु पर्थ्यो। हेर्नुहोस् टपमा सी यसरी टप राख्नु पर्यो नि त, यो टपमा सी राखेपछि बट्टममा ए राख्नु पर्यो, त्यति बेला के हुन्थ्यो, यतापट्टि डी आउँथ्यो, यतापट्टि के आउँथ्यो यफ, तर यफ के आउँछ थाहा छ, याद गर्नुपर्छ, यफ उल्टो आइरहेपछि, यफ ठ्याक्कै उल्टो भएर आयो नि त, यफ उल्टो भएर आयो। त्यही भएर यसरी तानेको धर्का यस्तो पनि हुन सक्दो रहेछ, त्यहाँ पोजिसनमा जाँदाखेरि त्यतिसम्म घुमाएर अहिलेसम्म सोधेको छैन, आएको पनि छैन। सिम्पल यो ट्रिक हेर्ने, अपोजिट जुन छ त्यो हुँदैन, बाँकी रह्यो के हुन्छ, एन्सर हुन्छ। भेरी गुड, ओके ल, यतिसम्म जाने चाहिँ पुग्यो। अब तपाईँलाई म एउटा क्वेसन दिने हो, यसको एन्सर तपाईँ यतिसम्म बुझेपछि तपाईँले जस्तो पनि मिलाउने। अब यहाँ एउटा मिलाउनुहोस् त, जस्तो अहिले एउटा मोडलमा अहिले के क्वेसन, दुईटा यसलाई यो राख्दिएँ, यसलाई एउटा यहाँ बक्स बनाइदिएँ, यहाँ कालो थुप्रो बनाइदिएँ, यसलाई सिम्पल प्लस बनाइदिएँ। एक्स नै हो, ल एक्स नै हो। अब तपाईँले यहाँ मिलाउने एन्सर, म त केही गर्दैन, अहिले कन्सेप्टमा चाहिँ एक्जाममा तपाईँले के गर्ने हो, एक एक ट्रिक एप्लाई गर्ने, डाइरेक्ट एन्सर भन्ने है त, त्यही हो एक्जाममा हुन्छ, यति हो, अपोजिट चिज हुन्छ, अपोजिट चिज हुन्छ, कहिलेका त अपोजिटै ठ्याक्कै मिलाएर सोधिरहेको छ। यही सेपमा राखेको छु मैले, हेर्नुहोस् पेपरमा के भयो, बिग्रियो भन्नुभएको छ, त्यहाँ गरेको मिलेन, चेक गर्नुहोस् राम्रोसँग है त। यहाँ अलिकति सोच्नुपर्ने कुरा छ नि, यहाँ चाहिँ दुईटा सेतो छ, यहाँ के हो अलिकति सोच्नु होला, त्यही भएर हो, यफ उल्टो चाहिँ त्यो टपमा बी लिँदाको, उस लिँदा अर्को लिँदाको चाहिँ मैले जुन गरेको थिएँ त्यसको लागि चाहिँ सिन ठिक नै थियो। खाली भयो, तर एउटा चाहिँ एउटा अलिक मिलाएर बनाइदिउँ है, यसमा चाहिँ टप यो लिड,
टप यो लिए एउटा डाइस 2 मा सबै रङ भएछ यसमा त हैन थाहा पाइहाल्नु यहाँ के हो एउटा यस्तो बनाए यो बनाए ल अब हेर्नुस् तरिका मात्रै बुझ्नुस् केही छैन दुईटा यस्तो आयो हो त्यही कन्फ्युजन मैले गराउन खोजेको कुन के हामी चेक गरेर नो प्रब्लम छोड्दिनुस् हेर्नुस् यसको अपोजिट यो हुन्छ कुरा यो आउँदा यो आयो भने त्यो डाइस गयो यो डाइस काट्यो हेर्नै परेन हुन्छ कुरा यसको अपोजिट यो सेतो आयो एउटा सेतो आउँदा यो आयो भने पनि डाइस गयो अनि अर्को रहेको जुन रह्यो त्यसको अपोजिट हो यसको अपोजिट हो भनेपछि त एउटा जुन सेतो थियो त्यसको अपोजिटको त यो कालो थोप्ला हो अब ध्यान दिनुपर्ने जरुरी छ यो डाइस त काटेको छ हेर्नुस् त अब के चाहिँ कन्फ्युजन हो भने सुन्छ है बी इज द आन्सर भन्नुभएको छ के सुन्नुस् त दुईटा व्हाइट आयो भने कुनको अपोजिट कुन भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ प्र्याक्टिकल हेर्यो भने मिल्छ तर एक्जाम त सम्भव छैन दुईटा व्हाइट आयो भने जस्तो कि मान्नुस् यसमा थोप्लो देख्ने बित्तिकै व्हाइट आयो यो रङ भन्ने होइन किनकि यो यसैको यो व्हाइट हो भन्ने जरुरी त छैन नि त त्यही भएर यो नभएर एउटा यो आएको हुन पायो एउटा यो हुन पायो र एउटा यो हुन पायो किनकि रिपिट भयो अपोजिट भने दुईटै सेतो आयो भने पक्का यसको एउटा हो कन्फर्म छ बुझ्नु भएछ नि दुईटै व्हाइट आयो भने कन्फर्म छ कि यसको एउटा हो तर के छ त भन्दाखेरि एउटा मात्रै के छ सेतो छ भने त यो नआएर यो र यो आउन पायो त्यही भएर अहिले टु ठिक छ तपाईले एक्जाममा गर्ने तरिका छ अनि यसमा के छ कालो थोप्ला आइसकेपछि त एउटा मात्रै सेतो आएको भए त ल यसको आयो के भन्नु हुन्थ्यो तर दुईटै आइसकेपछि क्लियर के छ एउटा न एउटा यो त पर्यो नै त्यही भएर यो के भयो भने डाइस रङ भयो लास्ट हेर्नुस् त प्लस आइसकेपछि सेतो आउन नहुने तर केही छैन यो सेतो पनि भन्न क्लियर हुन सक्थ्यो तर दुईटै सेतो आइसकेपछि के फिक्स भयो त भन्दा एउटा दुईटै पक्कै परेपछि यसको पनि पक्का यो पर्यो नै यो पनि रङ भयो अब यो चाहिँ तपाईले हो यो पनि आउट भन्नुभएको थियो नि तर के कुरा रहेछ अपोजिट जुध्यो भने यसको यो मात्रै हुन्छ भन्ने छैन नि त पोसिबिलिटी हो नि त बनाउँदै जाने हो नि त हामी त त्यही भएर यो रिपिट भइसकेपछि यो भएन के भयो त यो र यो मिलेर डाइस बन्न सम्भव छ त्यही भएर आन्सर टु राइट हो बी करेक्ट आन्सर हो प्र्याक्टिकली हेर्नु भने ठ्याक्कै मिल्छ हेर्नुस् त यो पेपरमा नि यताउताका छ मिल्छ तर यसलाई यस्तो हेर्नुस् न सिम्पल यो टपमा छ नि त यो भाग टपमा राख्नुभयो भने नि जहिले पनि यो जुन टपमा छ त्यसको राइटको पार्ट यता हुन्छ डाउनको डाउनै हुन्छ के बुझ्नु तरिका जुन टपमा छ नि यो टपमा बसी त बटममा हुनु पर्यो यसको राइट साइडमा राइटकै भाग यो भाग हुन्छ राइटमा राइट के हुन्छ यहाँ डाउनको डाउनै भयो यति गर्ने यो टाइपको डाइसमा 3 र 4 त रङ भयो 2 त राइटै भयो नि त 2 त राइटै भयो 2 त राइटै भयो नि त एकचोटि हेर्नु ल यो चाहिँ डाइसको बारे है त सबैले हेर्नु ल एकचोटि यसमा थोरै एउटा कन्सेप्ट चाहिन्छ यो नबुझेसम्म हुँदैन त्यहाँ बुझेपछि मलाई बुझी भन्नु होला हुन्छ मैले फेरि तपाईको लागि फेरि दुःख गरेँ नो प्रब्लम केही छैन मेन कन्सेप्ट के त रिपिट भएको खाले कमन दिएको छु ल यो यसको अपोजिट के हो त यो हो यो आउँदा यो आयो भने रङ हो सबैलाई थाहा छ कि भेरी गुड यो त रङ नै भयो त्यसपछि यसको अपोजिट यो भनेस् त यो व्हाइट आउँदा यो प्लस भएको आयो भने त्यो पनि रङ व्हाइट आउँदा प्लस भयो त्यो पनि रङ गरिहाल्ने होइन किन जुन व्हाइट बाँकी छ अर्को यो बाँकी छ भनेस् त दुईटा व्हाइट भयो नि त दुईटा व्हाइट भएपछि कुन चाहिँ हो भन्ने कुरा क्लियर हुनु पर्यो यदि दुईटै व्हाइट आछ भने पक्का एउटा कन्फर्म पर्यो रङको एउटा मात्रै आछ भने अर्को पनि त हुन सक्यो नि त है त अनि सुन्नुस् यहाँ होइन नि त अप्सनमा त अहिले त राइट हुन्छ यो हेर्नु त यो त पोसिबल छ नि त अनि तपाईँले त्यही ध्यान दिन लगाएको मैले हेर्नुहोस् यहाँ यो रङ भयो अब हेर्नुहोस् यहाँ यो व्हाइट छ व्हाइट आउँदा के आउन हुँदैन व्हाइट आउँदा तपाईँको प्लस आउन हुँदैन हात छैन व्हाइट आउँदा थोप्लाउन हुँदैन आयो तर के बुझ्ने भने नि दुईटा यसको
दुईटा छ नि त व्हाइट त दुईटा भइसकेपछि के हो भने यसको यो दुईटामा दुईटै आयो भने दुईटै आएर व्हाइट आयो दुईटै आएर प्लस आयो भने पो रङ हो त नत्र भने तपाईको यो थोप्लो आयो यो यसको यो नै आयो भन्ने होइन के यो सेतो आयो यहाँ यो सेतो भयो अनि थोप्लो चाहिँ यहाँ तलको भयो भनेपछि त अपोजिट त भएन नि त अनि यो तपाईको प्लस आउँदा यो त बक्स भित्र आउँदाखेरि त यो नआउने यो आएको छैन त्यही भएर दुईटा छ भने दुईटै आयो भने पो पक्का कन्फर्म यो यसको एउटा अपोजिट मिल आयो भन्ने हो र भेरी गुड क्लियर भन्नुभएको छ थ्याङ्क यू त्यही भएर यो एन्सर राइट हो अरू सबै रङ हो दुईटा अपोजिट जुध्यो भने ती दुईटै देखा परे भने रङ हो एउटा मात्रै त आउन सक्छ नि त भेरी गुड ओके थ्याङ्क यू यो क्वेसनहरु अब तपाईले यति भइसकेपछि डाइसका जस्ता सुकै प्रब्लम आउन् तर तपाईलाई के हुँदैन प्रब्लम हुँदैन तपाईलाई प्रब्लम हुँदैन भने अब हामी के गर्छौं अर्को टपिक स्टार्ट गर्छौं त्यो झनै इन्ट्रेस्टिङ छ फिगर म्याट्रिक्स म्याट्रिक्स भनेको त्यही नै हो रो र कोलनहरु के हो अरेन्जमेन्ट हो ओके थ्यांक यू एभ्रीवन ठीक छ गजब भयो भन्नुभएको छ ओके थ्यांक यू ल तपाईको कमेन्ट पढ्दाखेरि रमाइलो हुन्छ यता भुलिन्छ फेरि फिगर म्याट्रिक्स 1000 जनाको कमेन्ट नै कति हुन्छ भरि आइरहेछ मैले त्यता हेर्यो भने त फेरि बिलाइ गरेर हेरिरहेको छु फिगर म्याट्रिक्स को कन्सेप्ट त्यही हो काम के हुन्छ के रोमा हुन्छ के काम कोलनमा हुन्छ है त के काम रोमा हुन्छ के काम के हुन्छ कोलनमा हुन्छ ओके अब जस्तो फिगरको केस छ यसमा केही कन्सेप्ट हामीसँग छ के चाहिन्छ भने फिगर म्याट्रिक्समा अथवा नन भर्बलको फिगरहरु जुन हामीले अब रेगुलर पढ्छौं भोलि पर्सिसम्म कति दिन लाग्छ त्यसमा जहाँ पनि चाहिने कन्सेप्ट भनेको हामीलाई फिगरमा डिरेक्सनको कुरा concept about the direction that is either clockwise direction or an anti-clockwise direction or an clockwise direction with different angle of rotation to थाहा छ त्यसपछि सेकेन्ड केसमा हामीलाई के चाहिन्छ भने यसमा about the common part concept है यो about the common part concept about the common part फिगरहरुको कमन कुरा हटाएको हुन्छ अथवा कमनलाई एन्सर बनाएको हुन्छ त्यो कुरा हामीलाई चाहिन्छ त्यसपछि increasing and decreasing order increasing or decreasing order and decreasing order बढ्दो क्रमको फिगर हुन्छ अथवा घट्दो क्रमको फिगर हुन सक्छ अनि त्यस्तै गरेर पोजिसनको कुरा हुन सक्छ पोजिसन शिफ्टिङ के एक स्टेप दुई स्टेप तीन स्टेप एक स्टेप दुई स्टेप तीन स्टेप यसरी शिफ्ट भएको हुन सक्छ है यो कुरा हो त्यस्तै गरेर तपाईलाई सिम्पल यसमा हामीले पोजिसन भनेको एक स्टेप दुई स्टेप तीन स्टेप अथवा फेरि 1 2 3 फेरि 1 2 3 अथवा 1 2 3 4 यो स्टेपले के भने शिफ्ट हुने अनि यसमा तपाईको एउटा कन्सेप्ट के पनि राख्नुस् भने वाटर इमेज एन्ड मिरर इमेज को कन्सेप्ट हामीलाई चाहिन्छ मिरर इमेज पानीमा हेर्दा देखिने आकृति र ऐनामा हेर्दा देखिने आकृतिको कन्सेप्ट हामी यति कन्सेप्टलाई कलेक्सन गरेर के गर्न सक्छौं फिगरसँग सम्बन्धित हरेक टपिक डिल गर्न सक्छौं म्याट्रिक्स मात्रैको कुरा होइन यो त एउटा सामान्य एउटा टपिक हरेक फिगरको कुरालाई यही प्रब्लम डिल गर्छौं डिरेक्सनको कुरा हुन्छ कमन पार्ट इन्क्रिजिङ एन्ड डिक्रिजिङ अर्डर पोजिसन यसमा के छ वाटर इमेज एन्ड मिरर इमेजको कुरा छ त्यो के हो म भनिहाल्छु है अब हेर्नुस् अब हामी काम गर्छौं त ठप हिजो जस्तै के गराउँछौं फिगर बनाउँछौं र यसको के गर्छौं हामी सोलुसन गर्छौं हरेक आइडियालाई समेट्ने गरेर मैले रिप्रेजेन्टेटिभ फर्मका केही फिगरहरु बनाउँछु कि सबै केसहरु त्यहाँ इन्क्लुड हुने यानी कि तपाईहरुलाई एक्जाममा के होस् सजिलो होस् तपाईको एक्जामको मोडलमै राखेको क्वेशनबाट गर्दिन के मोडलमै राखेको क्वेशन सुरुमा लेख्दै है त क्वेशन के आउँछ कम्प्लिट द गिवन म्याट्रिक्स भनेको छ यो मोडलमै राखेको क्वेशनबाट मैले सुरु गर्छु
मोडल क्वेसनमा राखेको छ। E2 भनेर त्यहाँ नछिकियोस् न। यो फिगर चाहिँ कस्तो भने प्र्याक्टिकली तपाईँले यसरी लेख्नुभयो भने कन्सेप्ट क्लियर हुन्छ, कन्सेप्ट क्लियर हुन्छ। लेखेर गऱ्यो भने चाहिँ कन्सेप्ट क्लियर हुन्छ। त्यति लेख्दा लेख्दै आफै दिमागमा नयाँ नयाँ कुराहरू आउँछ कि। ABCD लेख्नु पर्यो मार्करका। चेक के भन्नु पर्ने, के गर्नु चाहिँ हेरि मिलाएर दिन्छ।
एउटा लास्ट क्वेसन लेख्छु, नातिनुहोस् है। ल यति काम गरेपछि सक्छु। 3B राइट एन्सर हो। ठिक छ, ठिक छ, ठिक छ, भेरी गुड। वान को बी भन्नुभएको छ, राइट। फाइभ को गजब छ, थ्याङ्क यू। स्ट्यान्डर्ड डाइस भनेको नेचुरल डाइस हो कि नेचुरल डाइस स्ट्यान्डर्ड रियल डाइस एउटै हो। जोड्दाखेरि अपोजिटको फेस सम कति हुने 7 हुनेलाई हामी के भन्छौँ स्ट्यान्डर्ड डाइस भन्छौँ। त्यो डाइस कसरी चिन्ने त भन्दा दुईटा डाइस हेर्छौँ, दुईटा डाइसमा के छ दुईटा डाइस हेर्छौँ। त दुईटा डाइसमा के हेर्ने हामीले भने सिम्पल सबै नम्बर के छ कम्प्लिटली डिस्टिङ्क्ट छ, कुनै पनि कुरा रिपिट छैन। र त्यही भित्र भएका नम्बर जोड्दा आफैमा के आउँदैन 7 आउँदैन, अपोजिटका मात्रै 7 आउने हो त्यो चाहिँ। ओके गुड, चेक यु स्लाइड्स। अहिले त आएँ, अब त छेकिएन नि। 2 को पनि भेरी गुड हो त, 2 को बी हो। ल ओके, मैले भन्ने ठिक छ। केहीको एन्सर आएको छ लगभग हामीसँग भनेपछि बाँकी सबैजना सोच्दै हुनुहुन्छ हैन, बनाउँदै हुनु होला। लेट्स पहिला 1 मा चाहिँ कुरा यो क्वेसन हेर्छौँ हामीले सिम्पल यो रिजल्ट कसरी आइरहेछ भनेर हामी हेर्नुपर्छ। रोमा छ नि यो रोमा के भयो यसमा यो सिम्पल लास्टको थर्ड कोलनमा के भएको छ कोलन फर्स्ट र कोलन सेकेन्डबाट कम्बिनेसन गरेर C3 को रिजल्ट आछ के रे। यसमा हेर्नुस् त जेनरली सादा छ भने कमन छ भने कहिले के गर्छ कमनलाई नै एन्सर बनाउँछ। यसको एन्सरै कमन पार्ट मात्रै राखिदिएको भए यो कमन एन्सर भयो भनेर बुझ्थ्यौ। यदि अहिले के गरे त भन्दा यो कमन हटायो, यो कमन भाग हटाइसकेपछि के रह्यो हेर्नुस् त यता गएको बाँकी रह्यो, बाँकी रहेको एन्सर भयो कमन हटाइसकेपछि। यहाँ त्यो के भयो जस्तो यहाँ के हुनु भयो त्यसो भए
यो यताको कमन छ, यो कमन छ काट्यो, यो गोलो त सबैमा लेखेकै छ के अरे, अनि बाँकी रहेको के हुन्छ एन्सर चाहिँ लेखिरहेछ भनेपछि अब यहाँ के भयो त भन्दा यो गोलो भइहाल्यो। दुईटाको कम्बिनेसन कमन छ भने रिमुभ गर्ने, माथि गएको र तल गएकोमा त कुनै कमन छैन, यो अपवार्ड्स हो डाउनवार्ड्स हो दुईटै के छ फरक फरक छ, त्यही भएर के आन्सर के भयो अप्सन बी भयो। अप्सन बी इज द करेक्ट आन्सर, अप्सन बी करेक्ट आन्सर हो। अब क्वेसन 3 मा हेर्नु होला, 3 मा के छ भने सिम्पल यसमा बढ्दो घट्दो क्रमको सिस्टमेटिक अरेन्जमेन्ट छ हुन्छ यहाँ। अब यसमा 1 2 3टा लाइन बाहिर गयो, 1 2 3 4वटा गयो, यहाँ दुईटा गयो, यहाँ कतिवटा छ दुईटा छ, 3टा छ 4वटा छ, 2 3 4 जसरी हो 2 3 4 नै छ, यहाँ 4 छ यहाँ 3 छ भनेपछि अब दुईटा हुनु पर्यो, दुईटा हुनु पर्यो, यहाँ दुईटा भएको एउटा मात्रै अप्सन छ अप्सन बी हो, यो अप्सन आन्सर हो। यहाँ कता हुनु पर्यो दुईटा हुनु पर्यो, दुईटा भनेपछि हामी यहाँ के गर्छौँ दुईटा आयो, आइदर फ्रम यो रो अर कोल के 2 3 4 2 3 4 2 3 4 फ्रम रो फ्रम कोलमबाट 2 3 4 2 3 4 2 3 4 सेम छ, यो पनि भइहाल्यो। म 1 बाट 2 मा आउनु पर्यो, 3 को एक्सप्लेन गरेछु एनीवे केही छैन। अब म 2 को भन्छु है त। अब 2 मा के छ भन्छ यहाँ 2 मा के हो, यो टपको क्वेशन तपाईको मोडल क्वेशनमा राखेको छ, 1 नम्बरमा राखेको लेखेको क्वेशन, यो 2 मा हेर्नुस् क्वेशनमा 2 को 2 मा के छ, यो डाइरेक्सन हेर्नु त फर्स्ट पार्ट के छ अलवेज के छ अपवार्ड्स छ, कम्प्लिटली अप छ, कम्प्लिटली यो पनि अप छ भनेको के कम्प्लिटली अपवार्ड छ के कम्प्लिटली डाउनवार्ड छ भनेको यो डाउन यो पनि डाउन भइसकेपछि यो दुईटा डाउनवार्ड भइसकेपछि अब थर्ड डाउन त हुनु पर्यो नि, यो त फर्स्ट हुन्छ। त्यसपछि के गरे हेर्नुस् त, त्यसपछि यो म्याप हेर्नुस् त यो हेर्दा हुन्छ है, त्यसपछि के गर्यो यहाँ हुनुहुन्थ्यो तपाईँ, यहाँ जानु भएछ, यहाँ जानुभयो, त्यसपछि कहाँ जानुभयो, त्यसपछि हेर्नुस् यहाँ सिम्पल के गरेको छ भने यो डिरेक्सनबाट यहाँ आयो, त्यसपछि यहाँ गयो, क्लकवाइज 90 डिग्री घुमेको छ, यो स्टेपबाट यो जग्गा हेर्नु नि त भयो, यहाँ हुनुहुन्थ्यो, यहाँबाट क्लक यतापट्टि 90 क्लकवाइज 90 यहाँ आउनुभयो, फेरि क्लकवाइज 90 यहाँ जानुभयो, क्लकवाइज 90 को रोटेसन सेकेन्ड फिगर। अब मलाई आफै भन्नुस् त के हुन्छ यसमा, तपाईँ यहाँ हुनुहुन्छ है, यहाँबाट चाहिँ कहाँ जानु, यहाँ जानुभयो क्लकवाइज 90, फेरि अब कहाँ जानु पर्यो यहाँ डाउन हुनु पर्यो, यो स्टेप डाउन हुनलाई यहाँ यति चाहियो, जुन अप्सन कहाँ छ दुईटै डाउनवार्ड्स, अप्सन बी इज द फाइनल आन्सर, करेक्ट आन्सर, अप्सन बी इज द करेक्ट आन्सर। ओके थ्याङ्क यू। त्यसपछिको क्वेसन छ क्वेसन नम्बर 3 त मैले भनिसकेँ, पालो रहेछ 4 मा, यो कमन होला क्वेसन, कमन भएको क्वेसनले बढी आउँछ, यो तपाईँको अर्डर बढ्दो घट्दो भयो, यहाँ डिरेक्सन क्वेसन पनि गरेँ मैले, यो क्वेसन पनि कमन भएको क्वेसन बढी आउने हुनाले मैले क्वेसन फेरि गरेको छु। सर यो क्लकवाइज वाला क्वेसन नम्बर 2 रिपिट भन्नुभएको छ, लौ परेन मैले त के लेखेँ क्वेसन त सोच्नुपर्छ फेरि, त्यहाँदेखि तरिका यो कन्सेप्ट यो फर्स्टको यो थियो, मैले कन्सेप्ट भन्दैछु फर्स्टको सबै माथि थियो, यहाँबाट सुरु थियो भने यो सबै माथि फिक्स सेम छ, यो यता गयो फेरि 90 डिग्री क्लकवाइज, फेरि 90 डिग्री क्लकवाइज, यस्तो प्याटर्न भएको थियो के, बिचमा के थियो दुईटा डाउन भएपछि यो अर्को पनि डाउनै हुनु पर्यो, अनि अर्को के थियो मानुस मलाई थाहा छैन, मैले यहाँ राखिदिएँ एउटा यहाँ थियो भने अब कहाँ जानु पर्यो क्लकवाइज 90 यहाँ जानु पर्यो, अब क्लकवाइज पनि यहाँ जानु पर्यो, त्यो गरेको क्लियर हुनुभयो नि, 2 को डिरेक्सनको भन्नुभएको छ नि। ओके भेरी गुड। 4 नम्बरको क्वेसन के भयो आन्सर, 4 को क्वेसन के हो अहिले पछि के 4 को क्वेसन के हो, ओके थ्याङ्क यू। 4 को इन्ट्रेस्टिङ हुँदैछ। ओके यसमा कसरी कम्बिनेसन भइरहेछ त नाप्दिने, यहाँ वर्ड छ जताबाट हेरे पनि कहिलेकाहीँ रो र कोलमबाटै जसरी पनि मिल्ने सेटिङ गरेको हुन्छ भने कहिले एउटा वेबाट मात्रै क्वेसन मिलाइरहेको हुन्छ, यो र योबाट यो रिजल्ट कसरी फर्म भयो होला त, कसरी आयो होला हेर्नुस् त्यहाँ यो लाइनबाट यहाँबाट यहाँसम्म के छ कमन छ, बुझ्दै हुन्छ कमन छ, जस्तो मान्नुस् एउटा पार्ट त्यहाँनिर चाहिँ यहाँ मैले के गरेँ यति पार्ट के छ कमन छ, यो यहाँ पनि छ, यो कहाँ छ यहाँ पनि छ, यो पार्ट के छ कमन छ, कमन पार्ट छ, यो कमन पार्टलाई हटाउने हो भने रिमुभ गर्ने हो भने के रह्यो त, यसलाई यसो हेर्नुस् त
यतापट्टि यो भाग रह्यो, यतापट्टि यो भाग रहे भनेको फर्स्ट र सेकेन्डको कमन हटाएर थर्डमा राखेको भन्ने बुझायो फर्स्टले। सेकेन्डमा के आयो हेर्नुहोस् त, यो यता आएछ, यो यता आएछ, हेर यो त कहीँ भेट त हुँदैन, कमन त कहीँ पनि छैन। कमन छैन भने यसलाई के गर्यो, कम्बिनेसन गर्यो। कमन छ भने त्यसलाई रिमुभ गर्यो। अब हेर्नुहोस् है त, त्यति भनिसकेपछि आन्सर पनि भनिसक्नु भएको छ। भेरी गुड। अब हेर्नुहोस् त, यो लाइनमा यसरी जाँदै गर्दा तपाईँको यहाँसम्मको भाग कमन छ कि छैन? यति भाग त कमन छ नि त, कुरा बुझ्दै हुनुहुन्छ नि। यो भाग यहाँ छ, यो भाग र यो भाग के छ, कमन छ। कमन छ भने कमन नलेख्ने, बाँकी रहेको लेख्दा के भयो हेर्नुहोस् त, बाँकी रहेको पार्ट लेख्नु भयो भने यो यहाँबाट आएको यता आउनु पर्यो। हेर्नुहोस्, यो त यहाँबाट गएको यता जानु पर्यो। यसरी जाँदा अप्सन बी इज द के हुन्छ, करेक्ट आन्सर। के बी इज द करेक्ट आन्सर। अप्सन बी इज द करेक्ट आन्सर। भेरी गुड, भेरी गुड। ठिक छ, मिलाउनु भयो है त। अब हामी कहाँ गयौँ, लास्ट क्वेसनमा गयौँ। लास्ट क्वेसनमा के छ, सिम्पल यसमा तलमाथि पोजिसन अप डाउन के भइरहेको छ है त। वन्स अगेन भन्नुभएको छ, कुन वन्स अगेन भन्नुहोस् त, यो गर्दैछु त। ओके, यही गर्दैछु। ओके, 5 नै हो कि 5 ल। 5 को एउटा लाइन लामो छ, यो लामो लाइन, यो छोटो लाइन, एउटा डल्ला जहाँ लामो लाइन छ त्यसमाथि मात्र यो गोलो सर्कल छ। एउटा लामो लाइन तल आयो, फेरि दुईटा सर्कल भयो। लामो लाइन फेरि माथि गयो, तीनटा भयो। लामो लाइन तल आयो, यहाँ छ, लामो लाइन माथि थोप्लो एउटा, लामो लाइनसँग दुईटा, लामो लाइनसँग तीनटा, लामो लाइनसँग एउटा सर्कल, लामो लाइनसँग दुईटा सर्कल। अब के भयो त, के हुनु पर्यो, यो लामो लाइन माथि छ, तल छ, माथि जानु पर्यो। छोटो कहाँ भयो, तल भयो। यो माथि तल माथि दुईटा, एउटा दुईटा तीनटा। अप्सन सी इज द करेक्ट आन्सर। ओके, थ्याङ्क यू। अप्सन सी इज द करेक्ट आन्सर। अप्सन सी इज द करेक्ट आन्सर। यसरी गरिन्छ यो क्वेसन। अब हामीले गर्ने टपिक भोलि गरिन्छ सायद है, भोलि गरिन्छ। कुन फोको भन्नुभएको छ, क्वेसन अफ फो कुन, क्वेसन अफ फो। ओके, फोमा सर 5 को कोलन वाइज फिगर के भन्नुभयो, मैले त्यहाँ भुलेँ है त। एनिवे हाम्रो युट्युबमा पनि छ, त्यहाँ एकचोटि फेरि गएर एकचोटि हेर्नु होला। ओके, अल क्लियर भन्नुभएको छ, थ्याङ्क यू। तपाईँको यो यहाँ तिमीको प्याटर्नवाला जस्तो भन्नुभएको छ, प्याटर्नवालाको मैले एउटा पार्ट कमनको काम गरेको, एकचोटि एउटा पार्ट हेर्नु होला क्लियरली, केही छैन। सिम्पल के चाहिँ कन्सेप्ट हो भन्ने कुरा मात्रै बुझौँ। मैले सबै गर्नु जरुरी भएन, मान्नुहोस् मैले त्यहाँ के लेखेँ त्यो पनि मलाई थाहा भएन। मैले ऱ्यान्डमली एउटा कुनै लाइन बनाएँ, मान्नुहोस् एउटा लाइन यसरी आएछ, एउटा मैले के गरेँ, यसरी एउटा क्रिएट गरेँ। के गरेको हो भने यो दुईटामा जुन पार्ट कमन छ, त्यो पार्टलाई के गरेको, रिमुभ गरेको। कुरा बुझ्नुभएको छ, त्यो पार्टलाई रिमुभ गरेको। जति बाँकी छ त्यसको कम्बिनेसन, द्याट इज द रिजल्ट अफ कलम 3। यो कलम 3 मा राखेको भनेको यताबाट जाँदैछ यो पार्ट त हुनैपर्छ, यताबाट आउँदैछ यो पनि हुनैपर्छ। सो दिस इज द आन्सर। ओके, फर्स्ट कलम र सेकेन्ड कलमलाई कम्बाइन गर्यो र कमनलाई के गर्यो, रिमुभ गर्यो। यति कुरा है त। डिरेक्सनको क्वेसन एकचोटि त्यहाँ, थ्याङ्क यू एभ्रिवन, थ्याङ्क यू। डिरेक्सन क्वेसन यही हो, फर्स्ट सेम डिरेक्सनमा गएको छ, यो सेम डिरेक्सनमा गएको छ। मैले यसलाई मानौ यहाँबाट सुरु गरेको थिएँ भने यसलाई क्लकवाइज 90 घुमाएँ, माथि लगाएँ, फेरि यता क्लकवाइज 90 घुमाएँ, यसलाई फिक्स गरेको छ र यसलाई क्लकवाइज 90 घुमाएको छ। नभए यस्तो क्लकवाइज यतिलाई झुकिन्छ नि, यो बनाउने कि यहाँ हुनुहुन्थ्यो, यहाँ पुग्नुभयो, यहाँ आउनुभयो, यसरी घुम्नु भएको छ नि तपाईँ। सिम्पल यसरी घुम्नु भएको छ, क्लकवाइज भयो, यसरी घुम्नुभयो भने के हुन्छ, एन्टी क्लकवाइज हुन्छ। यो डिरेक्सन क्वेसन यसरी है त। ओके, भोलिको टपिक भनेको हामी 3-4 टपिक पढ्छौँ भोलि। कस्तो भने फिगरको यो क्लासिफिकेसन सिरिजको, त्यसपछि एनालोजी, त्यो लगायत हामी डट सिचुएसन, त्यस्तै गरेर ग्रुपिङ फिगर कतिसम्म सकिन्छ त्यतिसम्म गर्छौँ भोलिको क्लास। ओके, एनिवे क्यालेन्डर भन्नुभएको छ, हामी यो फिगर बेसी थुप्रै गर्छ। जेनरली कस्तो भने क्यालेन्डर र ब्लड रिलेसन भनेको नर्मल्ली यतापट्टि हामीले
पिएससी लोक सेवातिर र शिक्षक सेवातिर जस्तो अफिसर लेभलको एक्जाममा चाहिँ राखेको र अरूमा अहिलेसम्म नराखेको हुनाले तपाईँहरूको सब टपिक नखुलाएको हुनाले हामीले अहिलेसम्म क्लास नगराएको एनिवे केही छैन। अन्तिमको एक दिन तपाईँलाई त्यो म भनिदिने भएँ यो सकिएपछि। ओके, आजलाई यति नै। वाट रेमिज मिनिमेट पनि आउँछ। ओके, थ्याङ्क यू एभ्रिवन। हस् त, नमस्ते, गुड नाइट। Good night, everyone. Good night.